विभिन्न कल कारखाना लगायत विभिन्न कार्यालयहरूमा प्रत्येक दृष्टिबिनहरूलाई रोजगारीको व्यवस्थाका साथ ग्यारेन्टी गरियोस्। त्यति गर्न सक्नु भएन भने राज्यका धेरै प्रति जग्गाहरू छन्, ती जग्गामा दृष्टिबिन अपाङ्गता भएको व्यक्तिलाई बसोबासको निम्ति एउटा आश्रय बनाइदियोस् र घाँसबास कपासको व्यवस्थापन गरियोस्। यति पनि भएन भने अहिलेको यो महँगीको समयमा चल्न सक्ने हिसाबले दृष्टिबिन अपाङ्गता भत्ता नेपाल सरकारले वृद्धि गरियोस्। यो तिनवटा माको व्यवस्थापन नभएसम्म आज दृष्टिबिन अशक्त भएका व्यक्तिहरू सडक साङ्गीतिक कार्यक्रम गर्दै आफ्ना दुःखदय अवस्थाका जीवन जिन्दगी जीविका पार्जन गर्दै आएका यो क्षणमा काठमाडौँ महानगरपालिकाका मेयरको आदेश बमोजिम आज सडकको पेटीबाट उठाइरहेको अवस्था हुँदा हामी यसरी आन्दोलित हुन बाध्य रहेको छ। जबसम्म पहिलो सरकारले व्यवस्थापनको प्रक्रिया अगाडि बढाउँदैन तबसम्म हामी बाँच्न त पर्यो, बाँच्नको निम्ति यो गरिरहेको काम गर्न अवरोध नपुगोस्। हामीले पनि यो साङ्गीतिक कार्यक्रमबाट साङ्गीतिक सडकको पेटीमा बसेर जीवन पार्जन गर्नुपर्छ भन्ने हाम्रो माग छैनौँ। हामीलाई पनि दृष्टिबिन भए पनि नेपाल नागरिकको सम्मान गरियोस् र विभिन्न कल कारखानामा विभिन्न कार्यालयहरूमा रोजगारको ग्यारेन्टी त्यसको साथ रोजगारको व्यवस्था गरियोस्। त्यसले गरी हाम्रो आन्दोलन सशक्त जान्छ साथी हो। हामीलाई नेपाल गोर्खाली हो गोर्खा।